भन्दा पहिला त म के भन्न चाहन्छु भने म चाहिँ एउटा पोलिटिक्समा आयो एउटा पब्लिक सर्भेन्ट भएर है हामी एउटा पब्लिक सर्भेन्ट हो हामीले हाम्रो आफ्नो इगो आफ्नो के भन्छ सेल्फ रेस्पेक्ट हाम्रो रिसलाई सबै छाडेर आउनुपर्छ सबभन्दा पहिला हाम्रो अगाडि चाहिँ पब्लिकको इन्ट्रेस्ट र एरियाको डेभलपमेन्ट हुनु सोच्नुपर्छ है त्यसमा यो सबै मध्यनजर राखेर हामीले जुन चाहिँ काम गऱ्यो इन इन्ट्रेस्ट अफ गान्तोक र गान्तोकियन्स अनि आज म गर्वसित म भन्न सक्छु कि हाम्रो गान्तोकमा धेरैवटा इस्युज पेन्डिङ इस्युजहरू हामीले धेरै पुरा गर्न सक्यो है इन टर्म्स अफ डेभलपमेन्ट कतिवटा इस्युजहरू थियो है अनि एउटा कुरा एक दुईवटा म तपाईँलाई इक्जाम्पल पनि दिन सक्छु त्यो धेरैवटा अब जस्तै ठाकुरबाडीकै कुरा हो 14-15 साल तन्केर बसेको थियो है त्यो विभिन्न कारण तर आज तपाईँहरूको अगाडि हेर्नुहोस् त्यो ठाकुरबाडी कम्प्लिट हुँदैछ त्यस्तै भएर यो काजी रोड तपाईँहरू भर्खर यही बाटो आउनुभएको कसैले सोचेको थिएन यो बाटो वाइडनिङ हुन्छ भनेर है तर आज यो तपाईँहरूको अगाडि आँखाले देखिरहनु भएको कुरा हो अनि गान्तोक वरिपरि जति ठाउँमा हेर्नुहोस् तपाईँले उहिलेको त्यो फुटपाथहरू कस्तो थियो तर आज त्यो फुटपाथमा त हाम्रो घरको जस्तो एकदम कोटा स्टोन लगाएर फुटपाथहरू पनि एकदमै राम्रोसित बनिरहेको छ तपाईँहरूले देख्नु भएको छ त्यस्तै भएर विकासको क्षेत्रमा पनि जस्तै हामीले राइस कुकर सानसानो विकास हरेक गान्तोकियन्सको घरमा पुऱ्याएको छ कुनै घर पनि छुटेको छैन कुनै नछुट्याइकन सबै जति हाम्रो गान्तोकको भोटर छ उहाँ सबैको घरमा हामीले यो पुर्याउनु सकेको छ अनि अर्को कुरा धेरैवटा छ मेरोमा लिस्ट आज तपाईँलाई भन्नु चाहेको है अर्को कुरा इभेन त्यो हाम्रो भानुभक्तको भानु उदान है त्यो पनि बनाएको 20-39 इयर्स कति भएको रहेछ है त्यो पनि निकै पुरानो भएको थियो आज त्यो पनि हामीले एकदमै राम्रोसित ब्युटिफिकेसन गर्नु सकेको छ किन त्यो पनि एउटा हाम्रो कल्चर हो है त्यो हाम्रो कल्चर हो त्यस्तै भएर अर्को ठुलो गर्वको कुरा चाहिँ के हो भने हाम्रो सिक्किमको पहिचान हिस्ट्री चाहिँ कहाँबाट आएको भने प्यालेसबाट आएको है अनि त्यो प्यालेसलाई पनि आज हामी गर्वसित भन्न सक्छौँ प्यालेसको लागि पनि हामीले त्यो प्यालेसको जुन चाहिँ बाटो हामीले बनाएर त्यसको पनि उद्घाटन गऱ्यौँ साथसाथमा आज स्मार्ट सिटीको तर्फबाट हामीले 29 करोडभन्दा बेसी उद्देश्यलाई हालेको हामीले प्यालेस पुरा प्यालेस डेभलपमेन्ट रेक्टोफिटिङलाई हालिसकेको छौँ हामीले यो चाहिँ के हो भने हामीले आफ्नो हिस्ट्री आफ्नो कल्चर हामीले बचाउन सकेको छौँ गान्तोकमा त्यस्तो भएर उहिलेदेखि हाम्रो पुरानो मान्छेहरूको धेरै भनाइ थियो कि हामी एउटा रेकगनाइजेसन छैन हामी उहिले त सिक्किममा बसेको यो कुरा तपाईँले थाहा हुनुभएको हामीले धेरै यो मुद्दामा कुरा गरेको पनि हो जस्तै आरसीको रूपमा त्यो पनि हामीले दिलाउन सकेको छ है त्यस्तो भएर अब कन्जेसनलाई हेरेर हामीले जस्तै डेभलपमेन्टको बाटो चाहिँ के हो भने डेड एन्ड हो हाई सेकेन्ड्री स्कुलदेखि डेड एन्ड छ है त्यो डेड एन्ड हुने कारण आज गाडीको ट्राफिकको धेरै कन्जेसन आज त्यहाँदेखि उतामा हामीले काम स्याङ्सन गरेर काम अन्डरवे छ काम हुँदैछ त्यहाँदेखि गएर हामीले त्यो बाटो बाइपासमा निकाल्दैछ त्यो बाइपासमा निक्ल्यो भने के हुन्छ त्यो एरियाको ट्राफिक सबै धेरै इज हुन्छ है त्यस्तोबाट धेरै काम भइरहेको छ अर्को कुरा हामीले गान्तोकमा रिच पार्क तपाईँहरू माथि याद हुनुहुन्छ नि है रिच पार्क त्यो रिच पार्कमा चाहिँ हामीले के सोचेको छौँ भने एउटा ओपन स्पेस एरिया अब आजकल ओपन स्पेस पाउनु साह्रो पर्छ त्यो एउटा खुल्ला जग्गा छ त्यसलाई पनि हामी एउटा वकवे ज्ञान एमजी मार्ग जस्तो मान्छे हिँड्नु गाडी व्हीकल फ्री बनाउने अलरेडी स्याङ्सन भइसकेको छ त्यहाँदेखि तारथाङसिन जानु लागि चाहिँ त्यसको बाटो चाहिँ हामीले मुनिबाट टनल खनेर त्यो पनि काम स्याङ्सन भइसकेको छ त्यो अलिअलि काम त्यहाँ माथि हेर्नुहोस् तपाईँले अलिकति अब बिस्तारै सुरु पनि हुँदै होला छ त्यस यो तरिकाले गान्तोकमा विकासको क्षेत्रमा धेरै काम पाउँछ जस्तै अब ज्ञान मन्दिर भनिँदैछ त्यो माथि अब इन्चे गुम्बा एउटा पुरानो मन्दिर गुम्बा हो त्यो गुम्बाको पनि एकदमै पुरै नक्सै बद्लिने होला छ नक्सा चेन्ज बनिँदैछ त्यस्तो पारे कुनै कम्युनिटीलाई कुनै धर्मलाई नछोडिकन हरेक जति चर्च होस् गुम्बा होस् मस्जिद होस् मन्दिर होस् हरेक सानसानो त्यसलाई पनि गभर्मेन्टले हामीले एड पुऱ्याइरहेको छ आज हाम्रो गान्तोकमै अब सबभन्दा राम्रो कुरो त के भन्नु जस्तै अघि मैले ठाकुरबाडी भन्यो है अब चर्च पनि तपाईँहरूले देख्नुभयो त्यो बनिएको जस्तो रूपमा त्यस्तो भएर हाम्रो गुम्बा दुइटा अघि मैले गुम्बा भनिहाल्नु भयो अनि यसलाई सरकारले यति राम्रो एड दिएर गरिरहेको छ अनि यो यति थुप्रो गान्तोकमा धेरै विकासको क्षेत्र हामीले देखिरहनु पाएको छ है नानीहरूको लागि हामीले चिल्ड्रेन पार्क तल बनाएको छौँ तपाईँहरूले देख्नु भएको छ त्यो चिल्ड्रेन पार्क त्यस्तो भएर अब
धेरै धेरै कुरा भइरहेको छ अनि राम्रो कुरा अर्को के भएको छ भने कञ्चनजङ्घा स्क्वायर भनेर हामीले एउटा प्रोजेक्ट सुरु गरेको छ है त्यसको उद्घाटन त्यसको फाउन्डेसन स्टोन हाम्रो सम्माननीय मुख्यमन्त्रीले गर्नुभएको कि अब हस्पिटल तल सरिसकेपछि बाटो मुनिको हस्पिटल चाहिँ त्यसलाई सबै डिसमेन्टल गरेर बाटो लेभलदेखि मुनि चाहिँ चार पाँच ताला बनाएर त्यसमा हाम्रो चार पाँच सौ तिन दुई तिन सौ कति गाडी पार्किङ किन पार्किङ एउटा ठुलो समस्या छ है त्यो बनाउने छ त्यसको माथि दुई ताला चाहिँ त्यहीमा जहाँ आजकल यङ्स्टर्सहरूलाई सोचेर जिम बनाउने के त्यस्तो फास्ट फुड बनाउने हाम्रो प्रोग्राम छ अनि सबभन्दा राम्रो कुरा के छ भने बाटोको लेभलमा चाहिँ हामीले ठुलो कोर्टयार्ड बनाएर त्यहाँ एउटा गार्डन बनाउन सक्यौँ जस्तै चौरास्ता जस्तो जहाँ चाहिँ पब्लिकले मजाले बस्नु सक्ने बुढोपाकाले इन्जोय गर्न सक्ने किन हामीले जति खुल्ला राख्नु चाहिँ आई थिङ्क आउने जेनेरेसनलाई चाहिँ मोर इम्पोर्टेन्ट हो किनभने आज दिन जहाँ हेऱ्यो भने कन्जस्टेड कसले खुल्ला स्पेस छैन है त्यसै एउटा प्राइम जग्गालाई पनि हामीले एउटा ठुलो विचारले गरेर खुल्ला राख्दैछ यो चाहिँ एउटा गान्तोकको लागि ठुल्ठुलो फेसिलिटी छ है जस्तो भएर धेरैवटा अनगोइङ प्रोजेक्ट भन्न जानु छ तपाईँहरूलाई गान्तोकमा पहिलाको भन्दा अहिले पानीको धेरै इज भएको छ किन यसको म आफै पर्सनली लिएर मैले राति छुदेखि लिएर पिएचईसँग लागेर हामीले एउटा नयाँ पाइपलाइन फेरि जोड्नु सकेको छ त्यस कारणले इफ आइ एम नट मिस्टेकन 1.5 लाखभन्दा बेसीको पानीको स्टक छ माथि ट्याङ्की बना लिटर 1.5 लाख है हजुर त्यो अलरेडी बनिसकेको छ 9 लाइन छ त्यस कारणले आज तपाईँहरूले पहिलाको जति यति साथ देखेको छैन है त्यस कारणले पानीको अब बिस्तारै बिस्तारै पानी पनि एकदम इम्प्रुभ हुन्छ पहिला भने धेरै इम्प्रुभ भइसकेको छ है तर आज पानी ट्राफिक भन्ने चाहिँ के हो भने सिक्किममा अब धेरै प्रोग्रेस हुँदैछ टुरिज्म सेक्टरमा सेक्टर हुने कारण आज यो सबै भएको मतलब त सबैको इन्क्रिज पनि हुँदैछ नि इन्क्रिज हुँदैछ किनभने यो प्रोग्रेस हुने कारण आज हरेक घर चाहिँ होटेल बनिरहेको छ है हरेक घर तपाईँले हेर्नुहोस् गान्तोकमा थिएन यहाँ सिच्चेदेखि लिएर हरेक ठुल्ठुलो बिल्डिङ सबै होटेल बनिरहेको छ तर यो चाहिँ के हो भने यो चाहिँ के हुँदैछ भने एउटा प्रोग्रेस हामीले देख्न पाइन्छ है आज बाहिरबाट मान्छे कहीँ कसरी जान्छ तपाईँ हामी पनि घुम्नु कहाँ जान्छ जहाँ शान्ति छ पिस छ आफ्नो सेफ्टी छ सेफ्टी इज मोस्ट इम्पोर्टेन्ट त्यसैले आज सेफ्टी सिक्किम इज वान अफ द मोस्ट पिसफुल स्टेट इन द कन्ट्री हुने कारण आज टुरिज्म यति साह्रो फ्लरिस भइरहेको छ फ्लरिस हुने कारण अब होटेल्स ट्राफिक गाडी यति साह्रो बढिरहेको छ तर यसलाई चाहिँ सबलाई मध्यनजर राखेर हामी ट्राफिकको पनि हामीले आज दिन अब जस्तै हाई सेकेन्ड्री स्कुलको उताको बाटो हामीले कुरा गरिहाल्यौँ है जस्तै पर अब यो पाल्सी स्टेडियमको मुनिबाट पनि धेरैवटा बाटोहरू खोलिँदैछ त्यहाँदेखि तल त्यो के भन्छ सिच्चेबाट पनि निकैवटा दुई तिनवटा बाटो खोलेर तल अदमपुल जोडिँदैछ त्यस कारण आइएम स्योर यो सबै चिजले निकै इज हुन्छ अनि कतिवटा ठाउँमा अब स्मार्ट सिटीको जङ्सन छ हाम्रो कतिवटा जङ्सन त्यो जङ्सन इम्प्रुभमेन्टको लागि हाम्रोबाट अलरेडी सर्वे भइसकेको छ सर्वे थ्रु स्मार्ट सिटी अब यो इलेक्सनको बाद आउने सरकारमा हामी सबैलाई एकदम इम्प्रुभ गरिहाल्छ मैले अघि तपाईँहरूलाई भनिहाल्नुभयो कि 3 सालमा चाहिँ गान्तोकले चाहिँ एउटा नयाँ ट्रान्सफर्मेसन तपाईँहरूले देख्नुहुन्छ थ्रु स्मार्ट सिटी हेर्नुहोस् मलाई त त्यस्तो के चुनौती लागेन है किनभने सिक्किमभरिको पब्लिकले मन बनाइसकेको छ कि योपालि सिक्किममा 32 एसडिएफ पार्टीलाई हाल्ने भोट हाल्ने उनीहरूले मन बनाइसकेको छ त्यस कारणले अर्को कहीँ कम्पिटिसन छ जस्तो मलाई लागेन है त्यस कारणले हामीलाई एकदमै यसमा केही सुर्तै छैन कि हामीले योपालि चाहिँ फेरि एसडिएफ पार्टीलाई 32-32 लिएर आउँछ भनेर मलाई लाग्छ ठुलो कुरा त अब मलाई एउटा ठुलो गर्वको कुरा हो अब गान्तोक एउटा सिक्किमको क्यापिटल है एउटा गान्तोक भन्यो भने संसारले पहिचान भएको जग्गामा यसरी टिकट पाएकोमा मलाई एकदमै सबभन्दा पहिला सम्माननीय मुख्यमन्त्री सिमबाट पार्टीलाई एकदमै धन्यवाद जनाउन चाहन्छु साथसाथमा सम्पूर्ण गान्तोकियन्सलाई है उहाँहरूको जुन चाहिँ मेरो माथि एउटा जुन चाहिँ माया विश्वास र उहाँहरूको जुन चाहिँ ट्रस्टले गर्दा आज यो टिकट पनि मैले पाएको छु अनि एउटा काम जुन चाहिँ गान्तोकमा हामीले छोटो समयमा धेरै गान्तोकमा काम हुने कारण पनि आज यो टिकट मैले पाएको छु है अनि मलाई पुरा विश्वास छ यो सम्पूर्ण गान्तोक क्यान्स चाहिँ हाम्रो पछाडि छ अनि आउने यो चुनावमा पनि हामी एकदम ठुलो मात्राले हामी जित्छौँ भनेर हामी आशा छ हेर्नुहोस् मैले अघि नै तपाईँलाई भनिहाल्नु है 14 अर्को एउटा महल थियो है तर आज 19 अर्को महल छ किनभने 14 जुन चाहिँ पार्टीले एउटा कतिवटा चिजलाई डेलिभर गर्नु कतिवटा
धेरैवटा कुरामा कमी भयो है. त्यसमा अर्को कुरा फेरि पब्लिकले म्युनिसिपल इलेक्सनलाई हामी हेऱ्यौँ है. म्युनिसिपल इलेक्सनमा डल्लै सरकार एसडिएफ पार्टीले जितेर आयो. यसमा पब्लिकको माइन्ड अलरेडी सेट भइसकेको छ कि त्यो. त्यस कारण हामी त एज अ पब्लिक सर्भेन्ट, हामी त पब्लिकले जे पब्लिकको लागि हामी काम गर्न आएको. त्यस कारण हामी त हाम्रो इगोमा हाम्रो सेल्फ कुनै के पर्खेर बस्यो भने त पब्लिकले सफर हुन्छ, गान्तोक सफर हुन्छ. आज यत्रो थुप्रो काम भयो, मैले मेरो सेल्फ रेस्पेक्ट इगो हेरेर बसेको यत्रो थुप्रो गान्तोक हुन सक्थ्यो है. तर आज हामी त अघि भन्नु हामी त पब्लिक सर्भेन्ट हो गान्तोकलाई. त्यस कारण तपाईँले भन्नुभएको थियो सम्पूर्ण इस्ट डिस्ट्रिक्टमा आई थिङ्क सबै मान्छेले माइन्ड मेकअप गरिसकेको छ. योपालि चाहिँ धोका हुँदैन, योपालि चाहिँ हामी सबैजना एसडिएफ पार्टीसँगै जाने भनेर उहाँहरूले माइन्ड मेकअप गरिसकेको छ. यो चाहिँ मलाई धेरै पब्लिकसँग इन्टरेक्ट गर्दा मैले देखेको छु. अनि तपाईँहरूले देख्नु पनि भएको छ आज कि यो पार्टीमा पहिला जतिजना एसकेएम पार्टी थियो सबैजना मोटामोटी बेसी जति सबै यता आएर जोडिसकेको छ. अनि मलाई पुरा विश्वास छ कि हामी गान्तोकमा गान्तोकेन्सले यो सबै कामलाई मध्यनजर राखेर फेरि हामीलाई ब्याग लिएर आएर अनि यो तिन सालभित्र चाहिँ हामीले यो सबै काम चाहिँ पुरा गर्ने अनि नयाँ नयाँ काम पनि हामीले सुरु गर्ने अनि यो तिन सालमा गान्तोकको पुरै नक्सै एकदमै चेन्ज तपाईँहरूको अगाडि देख्नु पाउँछ.